हेलो नमस्ते सलोम लेकुलाम सबैजनालाई नमस्कार छ मेरो। आज म तपाईहरुलाई हिब्रू ल्याङ्ग्वेज एकदमै सर्टकटमा आफूलाई चाहिँ भन्न खोजेको कन्भर्सेसन कसरी गर्ने, एउटाले अर्कोलाई क्वेशन सोध्छ अर्कोले अर्कोलाई क्वेशन सोध्दाखेरि एकदम सर्ट किसिमको कन्भर्सेसन है। आज हामी एकैछिनमा हामी पढिहाल्छौँ, एकैछिनमा बुझिहाल्छौँ। एकदमै ध्यान दिएर सुन्नुलाई त म फर्स्टमा तपाईहरुलाई इंग्लिशमा भन्छु, नेपालीमा भन्छु अनि लास्टमा पनि म तपाईहरुलाई हिब्रूमा भन्न चाहदैछु। सर्ट कन्भर्सेसन पार्ट 4 है। हाम्रो अगाडि धेरै पार्टहरु आइसकेको छ। यो चाहिँ हाम्रो पार्ट 4 रहेको छ जहाँ चाहिँ म तपाईहरुलाई एकदमै सर्टकट वेमा चाहिँ कसरी बोल्ने हैन, सर्टकट वेमा चाहिँ कसरी यहाँले चाहिँ कन्भर्सेसन गरिएको छ म तपाईहरुलाई त्यो भन्न चाहदैछु। हेलो हाउ आर यु, नमस्ते तिमीलाई कस्तो छ। हिब्रूमा भन्नुपर्दा शलोम मस्लोमखा, शलोम मस्लोमखा। केटा मान्छे यानि कि मेललाई भन्नुपर्दा फेरि शलोम मस्लोमखा, शलोम मस्लोमखा मेल। अब शलोम मनिष्मा भनेको फिमेललाई सोध्दैछ तिमीलाई कस्तो छ भनेर। शलोम मनिष्मा, शलोम मनिष्मा, शलोम मनिष्मा। यो चाहिँ फिमेललाई सोधेको भयो। अब यसमा नेक्स्ट पर्सनले रिटर्नमा भन्छ हेलो आई एम फाइन थ्याङ्क यू, हेलो आई एम फाइन थ्याङ्क यू। नमस्कार म ठिक छु धन्यवाद, नमस्कार म ठिक छु धन्यवाद। त्यसलाई हिब्रूमा भन्नुपर्दा फेरि शलोम अनि बेसेदर तोदा, शलोम अनि बेसेदर तोदा, शलोम अनि बेसेदर तोदा। यो शलोम अनि बेसेदर तोदा भनेको चाहिँ नमस्कार म ठिक छु धन्यवाद भनेर चाहिँ केटा मान्छे र केटी मान्छे भन्ने हुँदैन, जसले भन्दा पनि एउटै भनिन्छ। त्यही भएर शलोम अनि बेसेदर तोदा। बुझ्नुभयो नि। डु यु स्पिक हिब्रू, डु यु स्पिक हिब्रू, डु यु स्पिक हिब्रू। के तिमी हिब्रू बोल्छौ, के तिमी हिब्रू बोल्छौ भनेर सोध्यो। अब त्यसमा हामीले हिब्रूमा सोद्धाखेरि कसरी सोध्छौँ, केटा मान्छेलाई केटी मान्छेलाई डिफ्रेन्ट छ है यहाँनिर। केटी मान्छेलाई फर्स्टमा भनौँ आत यो दात इब्रित, आत यो दात इब्रित। यसको भन्नु मतलब के तिमीलाई हिब्रू आउँछ भनेर सोधेको है। फेरि मैले यहाँनिर डिफ्रेन्ट भयो कसरी भयो भनेर सोध्नु होला तपाईहरुले। के तिमीलाई हिब्रू आउँछ भनेर भनेको है। यो चाहिँ आत यो दात इब्रित केटी मान्छेलाई सोद्धाखेरि। केटा मान्छेलाई सोद्धाखेरि आता योद्या इब्रित, आता योद्या इब्रित, आता योद्या इब्रित केटा मान्छेलाई। ओके। अब भन्नु यसमा नो आई डोन्ट स्पिक हिब्रू, नाइ म हिब्रू बोल्दिनँ, नाइ म हिब्रू बोल्दिनँ भन्नु पर्यो भनेदेखि लो अनि लो मेदाबेरित इब्रित, लो अनि लो मेदाबेरित इब्रित। फेरि पनि भनिदिँदैछु लो अनि लो मेदाबेरित इब्रित। होइन म हिब्रू बोल्दिनँ अथवा नाइ म हिब्रू बोल्दिनँ। ओके बट यु निड टु लर्न हिब्रू, ओके बट यु निड टु लर्न हिब्रू। ठिक छ तर तिमीलाई हिब्रू सिक्नुपर्छ, ठिक छ तर तिमीलाई हिब्रू सिक्नुपर्छ। यही कुरालाई हामीले केटा मान्छेलाई केटी मान्छेलाई फरक भन्दाखेरि फर्स्टमा केटी मान्छेलाई भन्दाखेरि बेसेदर ठिक छलाई, बेसेदर अवल आत चरिख लेलिलमुद इब्रित। केटी मान्छेलाई आत बेसेदर ठिक छ अवल तर आत केटी मान्छेलाई भन्नुपर्दा आत चरिख लेलिलमुद इब्रित, बेसेदर अवल आत चरिख लेलिलमुद इब्रित। बुझ्नुभयो नि। अब यही कुरा हामीले केटा मान्छेलाई भन्दाखेरि केटा मान्छेलाई सोद्धाखेरि बेसेदर ठिक छ अव्वल तर आता केटा मान्छेलाई आता चरिख ले लिलमुद इब्रित, आता चरिख ले लिलमुद इब्रित केटा मान्छेलाई मेल जेन्डर। बेसेदर अव्वल आता चरिख ले लिलमुद इब्रित, तर तिमीलाई हिब्रू सिक्नु पर्छ यानि कि जरुरत छ भनेको। इट्स ओके आई विल लर्न थ्याङ्क यू, इट्स ओके आई विल लर्न थ्याङ्क यू। ठिक छ म सिक्छु धन्यवाद, ठिक छ म सिक्छु धन्यवाद, ठिक छ म सिक्छु धन्यवाद। अब यसलाई हिब्रू भन्नुपर्दाखेरि बेसेदर अनि लोमेदेत तोदा, बेसेदर ठिक छ अनि म लोमेदेत सिक्छु तोदा थ्याङ्क यू।
बेसेदर आनी लोमेदेत इब्रित, बेसेदर आनी लोमेदेत इब्रित, अथवा बेसेदर आनी लोमेद पनि भन्न सक्छौँ है हामीले। बेसेदर आनी लोमेद इब्रित, ठिक छ म हिब्रो सिक्छु भनेको। सी यू बाई, फेरि भेटौँला, बाई लित्राओत, सी यू बाई, फेरि भेटौँला, हिब्रो भन्नुपर्दा बाई लित्राओत। थ्याङ्क यू तोदा, थ्याङ्क यू तोदा। म एकचोटि तपाईँलाई फेरि भनिदिँदैछु। हामीले केटा मान्छेलाई आत भन्ने गर्छौँ भने केटी मान्छेलाई आत भन्ने गर्छौँ। केटी मान्छे आत है, ओके, फिमेल जेन्डर भयो। केटा मान्छेलाई हामीले आता भन्ने गर्छु, किनकि मैले सबै भिडियोमा यो कुराहरू तपाईँलाई रिमाइन्ड गराइरहेको छु होइन। यो कुरा चाहिँ सधैँ याद राख्नु होला है, एकदमै जरुरत छ। ल हामीले के पढ्यौँ त, एकदमै सर्ट कन्भर्सेसन, जहाँ चाहिँ हामीले आफूले चाहिँ कोही कुराहरू सोद्धाखेरि कसरी चाहिँ एन्सर दिने अथवा कसरी चाहिँ त्यो मान्छेले हामीलाई क्वेसन सोध्छ हिब्रोमा भन्ने कुरा हामीले बुझ्यौँ आज। अगाडिको भिडियोमा पनि यस्तो किसिमको कन्भर्सेसन धेरै भइसकेको छ, तर मैले यसमा चाहिँ कस्तोलाई फोकस गरेको छु भन्दा केटा मान्छे र केटी मान्छे दुइटालाई सँगसँगै राखेर चाहिँ फोकस गरेको भएर चाहिँ तपाईँहरूले यो बुझ्नुभयो होला। हेलो, हाउ आर यू, नमस्ते, तिमीलाई कस्तो छ, सलोम मनिषमा केटी मान्छेलाई होइन, सलोम मनिषमा केटी मान्छेलाई, सलोम मास्लोमका केटा मान्छेलाई, हाउ आर युलाई होइन। अब हाउ, हेलो, आई एम फाइन थ्याङ्क यू, नमस्कार म ठिक छु धन्यवाद भन्नु पऱ्यो भने हिब्रो भन्नुपर्दा सलोम अनि बेसेदर तोदा, केटा मान्छे केटी मान्छेलाई एउटै हुन्छ होइन भन्नुपर्दाखेरि रिटर्नमा सलोम अनि बेसेदर तोदा है। डु यु स्पिक हिब्रो, के तिमी हिब्रो बोल्छौ, आत यो दात इब्रित, केटी मान्छे फिमेल जेन्डरलाई भन्नुपर्दा आत यो दात इब्रित, के तिमी हिब्रो बोल्छौ भनेको चाहिँ फेरि कस्तो भनेदेखि म तपाईँलाई पनि बुझाइदिन्छु, फेरि यहाँ कन्फ्युजन हुनसक्छ, कतिले फेरि कमेन्टमा आएर एउटा ब्याड कमेन्ट गरिदिइहाल्छ, होइन यो किन यसरी भयो, यो यसरी हुन्थ्यो भनेर भनिहाल्छ। त्यही भएर म तपाईँहरूलाई पहिल्यै भन्न जाँदैछु, डु यु स्पिक इब्रित भनेको चाहिँ आत मेदाबेरित इब्रित भन्न सक्छ हामीले होइन यसमा। तर मैले चाहिँ यसमा के लेखेको छु भने आत यो दात इब्रित भनेर लेखेको छु, आउँछ भनेको, स्पिक भनेको बोल्छौ होइन, मेदाबेरित भयो। स्पिक भनेको चाहिँ हिब्रोमा मेदाबेरित हुन्छ है, मेदाबेरित इब्रित भयो होइन हिब्रोमा। तर मैले चाहिँ यसमा कस्तो भने दुईवटा किसिमको, ताकि तपाईँहरूलाई यो पनि बुझाउन सकौँ र यो पनि बुझाउन सकौँ भनेर चाहिँ मैले दुईवटा लेखेको है। डु यु स्पिक हिब्रो, आत मेदाबेरित इब्रित भन्न सकिन्छ भनेदेखि के तिमीलाई हिब्रो आउँछ भन्नु पऱ्यो भने फेरि आत यो दात इब्रित भन्छौँ हामीले होइन। कति सजिलो छ बुझ्नुहोस् है त। मेल जेन्डरलाई भन्दाखेरि आता यो द्या इब्रित, तिमीलाई हिब्रो आउँछ भनेको चाहिँ आता यो द्या इब्रित भयो होइन, सोधेको भयो। अब स्पिक भनेको हिब्रो भयो, हिब्रोमा स्पिकलाई के भन्छ, मेदाबेरित भन्छ होइन। आता मेदाबेरित इब्रित अथवा आता मेदाबेर हुन्छ, आता मेदाबेर इब्रित हुन्छ होइन, कति सजिलो छ। केटी मान्छेलाई आत मेदाबेरित इब्रित, के तिमीलाई तिमी हिब्रो बोल्छौ, आता मेदाबेर इब्रित भनेको चाहिँ के तिमी हिब्रो बोल्छौ भनेर केटा मान्छेलाई सोधेको। ल कति सिम्पल छ, दुईवटाको होइन त, एकैचोटिमा दुईवटा कुरा सिक्न सक्नु तपाईँहरूले। स्पिक भन्नु मतलब के तिमीलाई आउँछ बोल्न सक्छौ भन्नु र के तिमीलाई आउँछ भन्नेमा अलिकति फरक हुन्छ नि, त्यही भएर मेदाबेरित भयो र यो दात भयो, बुझ्नुभयो नि। अर्को रहेको छ नो आई डोन्ट स्पिक हिब्रो, नो आई डोन्ट स्पिक हिब्रो, नाइ म हिब्रो बोल्दिनँ, लो अनि लो यो दात इब्रित, अनि लो मेदाबेरित इब्रित होइन। नो आई डोन्ट स्पिक हिब्रोलाई म हिब्रो बोल्दिनँ भन्नु पऱ्यो, लो अनि लो मेदाबेरित इब्रित भन्ने भन्न सक्छौँ हामीले, अथवा त्यसको सट्टामा लो अनि लो यो दात इब्रित, मलाई हिब्रो आउँदैन, यो दातको सट्टा लो यो दात, लो अनि लो यो दात इब्रित भन्ने भन्न सक्छ हामीले। ओके बट यु निड टु लर्न हिब्रो, ठिक छ तर तिमीलाई हिब्रो सिक्नुपर्छ भन्नु पऱ्यो भने बेसेदर अब्बल आचारिक लिलमोद इब्रित, केटा मान्छेलाई भन्नु पऱ्यो भने बेसेदर अब्बल आचारिक लिलमोद इब्रित। ओके, इट्स ओके आई विल लर्न थ्याङ्क यू, ठिक छ म सिक्छु धन्यवाद। अनि बेसेदर अनि लोमेदेत इब्रित,
आई से द रानी लौ मैले देवरेत भनेको चाहिँ ठिक छ म हिब्रो सिकिहाल्छु नि भनेर भनेको। सी यू फेरि भेटौँला, बाई बाई, लित्राओत भनेको चाहिँ फेरि भेटौँला। म पनि तपाईँलाई कति युज गर्छु होइन यो वर्ड। थ्याङ्क यू टु द हामीलाई अथवा तपाईँहरूले मैले पढाएको कुराहरू बुझ्नुभएको छ भनेदेखि कुनै पनि किसिमको क्वेसनहरू तपाईँहरूलाई छ भनेदेखि तपाईँहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। प्लस हाम्रो नेपाल अनलाइन स्कुलको 9849595895 मा कन्ट्याक्ट गरेर पनि हामीलाई सोध्न सक्नुहुन्छ। आफूलाई मनमा लागेको क्वेसनहरू यस्तो टाइपको भिडियो हामीलाई बनाएर राखिदिनुहोस् भनेर तपाईँहरूले क्वेसन गर्नुभयो भनेदेखि डेफिनेटली हामी त्यस्तो खालको भिडियो बनाएर राख्ने नै छौँ। कमेन्टमा कमेन्ट गर्न नबिर्सिनुहोला। नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। थ्याङ्क यू सो मच एभ्री वान। बाई बाई, लित्राओत लेकुला।